दर्शकबिन नमस्ते। प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण बल्ल। मुलुकमा एकपछि अर्को गर्दै नयाँ नयाँ राजनीतिक घटनाक्रमहरू हुन थालेका छन्, तर खासै प्रगति भने देखिएको छैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुर्सीबाट हटाएर नयाँ सरकार बनाउने अभ्यासमा अब प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस पनि लागेको छ र उसले आधिकारिक निर्णय गरिसकेको छ। तर माओवादी केन्द्र र जसपाले आफ्नो भूमिकाहरू स्पष्ट गर्न नसक्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली कमजोर होइन, झन् बलियो बन्दै गएको प्रतीत हुन्छ। साँच्चै नै विपक्षीहरूले प्रधानमन्त्री ओलीलाई हटाउनको निम्ति थालेका पाइलाहरू, बनाएका योजनाहरू, उनीहरूका कामहरू के अब सफल हुन्छन्? प्रधानमन्त्री केपी शर्मा ओलीको कुर्सी अब जान लागेको, ओलीको तयारी के छ? हामी यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपाशुर शेर्पा हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अब प्रधानमन्त्री केपी शर्मा ओली चौतर्फी घेराबन्दीमा पर्नु भएको छ, पार्टी भित्रैबाट र पार्टी बाहिरबाट पनि। र केही कुराको सङ्केत त मैले मेरो पृष्ठभूमिमा पनि भने। अब यो सबै चिज हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ता अब के ढल्न थालेको? अब सुरुमा मलाई चाहिँ के भन्छु भने म जसको योग्यता छ, क्षमता छ, हैसियत छ, प्रतिभा छ, केही गर्ने हिम्मत छ, त्यसको दुश्मन हुन्छ। र तपाईँले भनेको यो क्रम चाहिँ वर्षौँ भइसक्यो चलेको। वर्षौँसम्म केपी ओलीको अहिलेसम्म रौँ पनि हल्ल्याएको छैन। त्यसो हुँदाखेरि म के भन्छु भने अब सधैँ भन्ने गर्छु कि हात्ती हिँडेको बेलामा गल्लीमा कुकुरहरू भुक्छन्, कराउँछन्। तपाईँले नै भन्नुभयो, उनीहरूको धार नि पुग्दैन के। उनीहरूले जुन एउटा नयाँ सरकार निर्माण गर्ने प्रक्रियामा जति बहुमत छ त्यो पुर्याउनै सक्दैन। त्यसो हुँदाखेरि तपाईँले भने जस्तै ओली अझै बलियो छ र ओलीलाई कसैले केही गर्न सक्दैन। र जहाँसम्म लाग्छ चलायो भने फेरि मेरो आफ्नो अनुमान हो सरकारले के गर्छ, तर अब विकल्प भनेको चुनाव हो, चुनाव ओलीले गराउनुपर्छ। चुनाव भनेको आवधिक निर्वाचन कि बिचमै फेरि मध्यावधिमा जाने? होइन, मध्यावधि अब तोकिएको अवधिभन्दा अगाडि भनेर मध्यावधि नै भन्ने गर्छ, तर यो पुरै आवधिक 5 वर्षकै लागि हुन्छ यो चुनाव हुँदाखेरि। तर त्योभन्दा अगाडि नै प्रधानमन्त्रीलाई कुर्सीबाट हटाउनुको निम्ति त खेल त तीव्र रूपमा भइरहेछन् नि। यस्तो छ, यो पानी समातेर आजीवन प्रधानमन्त्री बस्ने भनेर कोही पनि आएको हुँदैनन्। त्यसो हुँदाखेरि सरकार बेला बेला परिवर्तन भइरहनु त्यो आफैमा अनौठो होइन। तर दुर्भाग्य के भनेदेखि झन्नै 2/3 बहुमतको वाम सरकार बनेको बेलामा यो वामपन्थी विचारधारा बोक्ने नेतृत्वहरूमा के खालको यो घर जलाएर खरानी व्यापार गर्ने चाहिँ कस्तो खालको चाहिँ एउटा चाहिँ उत्प्रेरणा आएको, त्यो चाहिँ म कम्युनिस्ट पार्टीको इमान्दार कार्यकर्ता भएको हुनाले त्यो कुरा चाहिँ मैले बुझ्न सकिनँ। त्यो चाहिँ घर जलाएर खरानीको व्यापार गर्ने के माधव नेपाल प्रचण्डहरू जो अहिले चाहिँ आफ्नै सरकारको विरुद्धमा लागेका छन्, त्यसलाई भन्न खोजेको मैले। व्यक्ति किन थोक्नु? ठ्याक्कै त्यही आरोप चाहिँ प्रधानमन्त्रीमाथि छ नि। होइन, यस्तो छ, त्यो त उहाँहरूले के न्यु पाऊँ कनिका बुगौँ भने जस्तै न्यु नपाएर एउटा न्यु निकालेको मात्रै हो। आफूले चुनेको, सर्वसम्मत रूपमा चुनेको दलको नेता सरकारमा प्रधानमन्त्री चुन्दा पनि सर्वसम्मत ढङ्गले नै गएको, कहाँ फरक मात्रै थियो र त्यहाँ? त्यसरी गइसकेपछि त 5 वर्षलाई भनेर उहाँहरूले नै भनेको, उहाँहरूले नै तपाईँको थाई कमिटीको बैठक, सचिवालयको बैठकमा चाहिँ अब 5 वर्ष केपी ओली भनेपछि कार्यकारी अध्यक्षको हैसियतले देशैभरि सङ्गठन सुदृढ गर्नेदेखि लिएर एकीकरणको प्रक्रियालाई टुङ्गाउने जिम्मेवारी पाएको नेताहरू यसरी दायाँ बायाँ जाने, सरकारले गरेको सही कामको जनतामा सुसूचित गर्न छोडेर विरोध मात्रै गर्ने, सत्ताको वरिपरि, कुर्सीको वरिपरि मात्रै घुम्नको कारणले यो घटना आएको भन्छ मलाई। यो घटना घटिरहेछ। 5 वर्ष प्रधानमन्त्री हुनुको अर्थ उनले चाहिँ आफू मनपरी गर्ने भन्ने होइन नि। त्यो त होइन। आफ्नो पक्षभन्दा बाहिरमा मत राख्ने, आफ्ना विरोधीहरू, आफ्नो आलोचना गर्नेहरूलाई पार्टीभित्रैबाट सिद्धाउन थालेपछि त उहाँको आलोचना त हुन्छ। आफ्ना समर्थकहरू, आफ्ना भक्तहरू बाहेक अरूलाई नदेख्न थालेपछि त ओलीको आलोचना सुरु भयो नि पार्टीमा। यस्तो छ, अब ओलीको मुन्टै काटेपछि मात्रै सन्तोषको सास फेर्ने प्रवृत्ति भएपछि त मान्छेले त आफू बस्न त अनेक उपाय रच्छ नि। त्यसो हुँदाखेरि आफ्नै पार्टीको नेता, सहकर्मी, इतिहास बजेको, सँगसँगै भूमिगत लाइफदेखि जीवनका हरेक उकाली ओह्रालीहरूमा, सङ्कष्टहरूमा साथ सहयोग गर्दै एकअर्कालाई ट्रस्ट गर्दै आएको नेताहरूबिच यो अभागीलाई खाने बेला रिस उठ्छ भने जस्तो बल्ल वास्तवमा वामपन्थी सरकार आयो। नेपाली जनताले आशा गरेको, विश्वास गरेको, भरोसा गरेको, अबको सरकारले चाहिँ देशमा केही गर्ला भन्ने आशा गरेको, यस्तोमा तुषारपात हुने गरी जुन किसिमको हरकतहरू भइरहेछ त्यो चाहिँ आम जनताले त्यसलाई माफी गर्दैन। उहाँहरू सरकारका कामहरूको समीक्षा गरौँ,
सरकारमा कसलाई जिम्मेवारी दिने, राजदूतहरू कसलाई बनाउने, पार्टीमा कसलाई के जिम्मेवारी दिने भन्ने चिज त पार्टीमा तपाईँहरूको यथेष्ट छलफल भएपछि त्यो छलफल अनुसार जाने त हो नि। तर त्यो चिज नै उहाँले मान्नु भएन। यस्तो छ, ल्याउनुहुन्छ दुर्गन्धित गनाएको चरित्रहीन भएको मान्छेहरूको चाहिँ लिस्ट ल्याएर चाहिँ राजदूत बनाइदेऊ, संवैधानिक अङ्गका प्रमुख सदस्यहरू बनाइदेऊ भनेर भन्दाखेरि त्यस्तो कुराहरू छम्या हुन्छ। एउटा चाहिँ असल शासन व्यवस्था सञ्चालन गर्न त क्रिम एकदम चाहिँ तपाईँको चाहिँ नि अनुशासित र एउटा मर्यादाभित्र बस्ने, विधिको शासनभित्र बस्ने खालको फिगर यो देशमा कमी छ र त्यस्तो मान्छेहरू ल्याउनुपर्छ नि त। आफ्नै भाइ, आफ्नै भतिजा, आफ्नै भान्जा, आफ्नै बुहारीहरू मात्रै तेर्साउने हो त? त्यो इतिहासको कालखण्डमा, आन्दोलनको कालखण्डमा योगदान गरेका, हत्केलामा ज्यान लिएर राज्य सत्तासँग लडेका भिडेका मान्छेहरू त्यहाँ छैनन्? जसले मुलुकलाई कसरी अग्रगति दिनुपर्छ, मुलुकको समृद्धिको पाटो के हो त्यो बुझेर चाहिँ आन्दोलन गरेर हिँडेको मान्छे, सामाजिक रूपान्तरणको दिशामा काम गरेर हिँडेको मान्छे, सामाजिक न्याय सुव्यवस्थित गर्ने कुरामा चाहिँ तपाईँको चाहिँ अध्ययन गरेर हिँडेको मान्छे, त्यस्ता मान्छेहरू पाखा पारेर भुइँफुट्टा मान्छेहरू भर्खर हिजो अस्ति हामी चाहिँ नि हैसियतमा आइसकेपछि पछि लागेकोहरू त्यस्तोहरू च्यापेर हिँड्ने हो त? इतिहास बोकेको मान्छेहरू चाहिँ भाँडामा जाए? त्यस्तो मान्छेको सिफारिस गरेर त कहाँ गर्छ त? तर्कहरू आफ्ना हुने भए केपी ओली पक्षधरले अथवा केपी ओलीले चाहिँ आफू पक्षधर आफ्ना गरेका कामहरू आफू केही हिसाबमा राम्रो छ भन्नको निम्ति तर्क दिने हुने भयो। यसै गरी प्रचण्ड माधव नेपालले त्यही। अब ओली को हुन् र उनले के गरे भन्ने चिज त सचिवालय बैठकमा 29 पृष्ठ लामो प्रतिवेदन बुझा होइन र? त्यसमै छ नि सबै कुरा छ। त्यही म भन्दैछु के छ भने एउटा इतिहास बुझेको मान्छेले सत्तामा पुगिसकेपछि आफ्नो पार्टीको राजनीतिक कार्यदिशा अनुसार अथवा सरकारको नीति योजना कार्यक्रमलाई व्यवहार लागू गर्ने गराउने दिशामा काम गरिरहँदा यत्रो इतिहास बुझेको मान्छेले जहिले पनि खोचे मात्रै थाप्ने हो, जहिले पनि छिड्के मात्रै लाउने हो? होइन, समीक्षा त गर्नु पर्यो। होइन, पार्टीमा समीक्षा गरौँ भन्दा तयार किन नहुने? बोलाको बैठकमा आउनु पर्यो नि, बोलाको बैठकमा नआउने अनि बाहिरै सडकमा कतै कुर्लिएर हिँडेपछि त समस्याको समाधान के हुन्छ? बैठकमा नजाने सुरुवात त प्रधानमन्त्री आफैले गर्नुभयो नि। नेकपा संलग्न हुँदा सचिवालय बैठक, स्थायी कमिटी बैठक, केन्द्रीय कमिटी बैठकमा बहिष्कार गरेको त उहाँले नै हो नि। होइन, उहाँले बहिष्कार गरेको होइन, मान्छे अस्वस्थ हुनसक्छ, अस्वस्थ मान्छेले म आजको बैठकमा आउँदिनँ भन्न सक्छ। अरू 1-2 बैठक त्यस्तो भयो, तर अधिकांश बैठक त उहाँले एटेन्ड गरेकै छ नि। त्यही बैठकमा चाहिँ राखेर विधि सम्मत राखेर त भने नि भूमिगत लाइफमा हत्केलामा ज्यान लिएर एउटा मुलुकको आमूल परिवर्तनको दिशामा सँगै सङ्गठित भएर काम गरिरहेको मान्छेहरूमा यस्तो एउटा काम गरेर देखाउने बेलामा यो खालको उच्छृङ्खलता, यो खालको वितृष्णा कसरी आएको हो त्यो कल्पना गर्न सक्दिनँ कि म त। हुँदा यतिसम्म भयो कि अब माधव नेपालहरूलाई पार्टीबाटै निकालिदिनु भयो कि कसरी हुन्छ क्या यस्तो कुरा? अनि पार्टीको विधि हुन्छ, पद्धति हुन्छ, एउटा परम्परागत एउटा संस्कार हुन्छ, त्यो भित्र नबसेपछि त जो कोही पनि दाँब्या हुन्छ। पार्टीले निर्दिष्ट गरेको चाहिँ विधि विधान अनुसार नचलेपछि त्यो जो कोही पनि कारबाहीको विषय हुन्छ। तर त्यो निकालेको अर्थ के छ भने सचेत सुध्रिन्छ कि भन्ने पनि हुन्छ। किनभने हाम्रो पार्टी त के भन्छ एउटा उदार पार्टी हो। अहिले कारबाही गरे पनि आलोचना आत्मलोचनाद्वारा पञ्चखदै माफी हुन्छ क्या। जुनसुकै खालको गल्ती कमजोरी गरे बाँकी सबैलाई चाहिँ वास्ता नगरेर के केपी ओलीको विरोध गर्ने, पार्टीको अनुशासन विपरीत जाने, पार्टीको निर्देशन विपरीत जाने भनेको माधव नेपाल सहित 4 जना नेता मात्रै हो। होइन, म भन्छु अहिले जति पनि जहाँ नियुक्ति पाइरहेको सरकारमा बसिरहेको मान्छे के केपी ओलीको भान्जा, भाइ, भतिजा छन्? त्यो त पार्टीको यो खालको इतिहास बोकेर आएको मान्छे छ त। त्यस्तो मान्छे चाहिँ किन देख्नु नसकेको साथी अरू नेतृत्वहरूले? उहाँहरू केपी ओलीले त आफ्नो भाइ भतिजा त कहीँ नियुक्ति गरेको थाहा छैन, कहीँ मनन गरेको थाहा छैन। उहाँहरू खुदैले थाहा छ, आफ्नो भाइ पठाउनु नपाएर, आफ्नो भतिजा पठाउनु नपाएर, आफ्नो भान्जा पठाउनु नपाएर, आफ्नो सालो पठाउनु नपाएर, साली पठाउनु नपाएर अनि लक्ष्य बिर्सिने, आफ्नो गन्तव्य बिर्सिने, यो खालको प्रवृत्ति भयो त त्यस्तोहरू त दण्डित हुन्छन्। त्यस्तो प्रवृत्तिले चाहिँ धेरै ठाउँ पाइरहनु जरुरी हुँदैन, मलाई चाहिँ त्यो लाग्छ। 4 जनालाई मात्रै किन कारबाही? अब 4 जनाले सबैको दिमाग भुट्ने काम गरिसकेपछि त भइरहेको शान्तिपूर्ण ढङ्गले अगाडि बढिरहेको, स्मृतिले अगाडि गइरहेको, सङ्गठन सुदृढ भएर अगाडि गइरहेको अवस्थामा भएको सङ्गठनलाई चाहिँ ध्वस्त पार्ने गरी, भएको नीति योजना कार्यक्रमलाई चाहिँ कार्यान्वयन नगर्ने गरी, बाधा अवरोध गर्ने गरी
चाहिँ चलायमान हुन्छ भने त्यस्तो जोकै पनि कारबाही हुन्छ नि। यदि माधव नेपाल चाहिँ प्रधानमन्त्री भएको र केपी ओलीले त्यो हरकत गरेको भए त उहिले सुरुमै निकाल्थ्यो। अहिले त कम्तीमा पनि बस छलफल गरौँ भन्यो, निकालेकै हो नि। स्पष्टीकरण भन्नु। सर्वोच्च अदालतले एमाले र माओवादीलाई बिउताउनुभन्दा अगाडि नेकपा थियो, त्यो बेला समानान्तर गतिविधिहरू भइरहेका थिए, त्यो बेलामा त ओलीलाई निकालेकै हो नि उहाँहरूले। होइन, त्यो निकाल्ने त तपाईँले थाहा हुनुपर्छ नि। यति कुरा त पार्टी अध्यक्षले महासचिवलाई भन्छ कि बैठक बोलाऊ, होइन? महासचिवले बोलाएको बैठक औपचारिक बैठक हो। अब उहाँहरूले बाहिर गरेर बसेको निर्णय त त्यो हावादारी कुरा हो नि त। त्यसरी कहाँ निकालिन्छ र? मौका पाएसम्म केसम्म गर्दा रहेछन् भन्ने चिज उनीहरूको ठाउँबाट पनि तपाईँको यो प्राइम टेलिभिजन परिवारमा मेरो कुनै हैसियत छैन। बोलाउनु भएर इन्टरभ्यू दिन त आएँ, तर मैले यहाँ चाहिँ तपाईँलाई निकालेँ भने जस्तै हो त्यो। तपाईँलाई यो कामबाट मैले निकालेँ भनेर सूचना दिए जस्तै हो त्यो। त्यस्तै हो त्यो। हैसियत नभएको मान्छेले, जसको अधिकार छैन त्यस्तो मान्छेले पार्टीको औपचारिक मिटिङ बैठकमा बसेर त्यो निर्णय गर्छ नि। पाखामा लाखा लगाएर गएर हुन्छ र त्यो? त्यो त औपचारिक बैठकमा आउनु, वैधानिक बैठकमा आउनु। राष्ट्रपतिलाई पनि यहीँबाट निकाल्दै भइगयो नि त। उताबाट बाइडेनलाई पनि निकाल्दै भइगयो। अर्काको देशको चाहिँ नि तपाईँको चाहिँ सरकार प्रमुख, राष्ट्र प्रमुखले यहीँबाट निकाल्दै भइगयो नि, आफूले चित्त नबुझी आफ्नो अनुकूल नभए। तर कारबाहीको श्रृङ्खलामा तपाईँले 4 जनाले सबैको दिमाग भुट्ने काम गरे, मुख्य मान्छे यी हुन्, त्यसकारण कारबाहीमा परे भन्नुभयो। तर माधव नेपाल जत्तिकै हैसियत भएको, होइन, प्रधानमन्त्री भइसकेको, पार्टीको अध्यक्ष भइसकेको झलनाथ खनालको त दिमाग अरूले भुट्ने कुरो भएन नि। उहाँले पो अर्काको भुट्ने हो, उहाँलाई चाहिँ किन चोखो छोडेको? बिचरा अब यस्तो उहाँ अलिक अहिले मैले सुनेको मिडियामै पढेको अस्वस्थ रहेको कारणले उहाँहरूको गतिविधिमा खास हिँडिरहेको अवस्था नरहेकोले सुरुको अवस्थामा जे जस्तो भए पनि ठिकै छ भनेर त्यो चाहिँ अहिले नगरेको हुनसक्छ। तर सहानुभूति, एउटा सहानुभूति, मानवीय संवेदना हुन्छ नि त मान्छेमा। एउटा बिमारी छ, तर उहाँले छाड्नु भएको छैन। के को बिरामी हुनु? उहाँ त दिन प्रतिदिन ओलीमाथि कस्तरी आक्रामक हुनुहुन्छ, त्यो त देखिया छ नि। बिरामी मान्छे त्यसरी बोल्छन्। अब उहाँ एक्लै हुनुहुन्छ, उहाँको पछि लाग्ने आम कार्यकर्ता कोही छैन, उहाँ एक्लै हो, होइन? उहाँ एक्लै हुनुहुन्छ, त्यो कुरा उहाँले बुझ्नुपर्छ। एक्लो बृहस्पति झुटा, ऊ एक्लै हो। अब अर्को पटक जिल्लामा एक्लै गएर चुनाव जितेको देखौँ नि त। झलनाथ खनालले, झलनाथ खनाल वा अरू कसैले? कस्तो उहाँको त एउटा पार्टीको ट्रेडमार्क लागेको हुनाले नेतृत्व भनेर मान्छेले त्यहाँ नेता जन्मिसक्यो, अर्को नेता जन्मिसक्यो नि, सधैँ उहाँ मात्रै हो त, विकल्प हुन्छ नि। त्यसो हुनाले उहाँले पनि आफ्नो पदीय मर्यादालाई चाहिँ बिर्सिनुहुन्न, भुल्नुहुन्न भन्ने मलाई लाग्छ। कि फगाउने प्रयास हो झलनाथलाई? फगाउने प्रयास भन्दा पनि त्यति हानिकारक होइन भन्ने ठान्नु भयो होला सायद, कारबाही गर्ने तहबाट सोच्दाखेरि। 4 जनालाई यो छोरी कुटेर बुहारी तर्साउने जस्तो, 4 जनालाई कारबाही गरेर बाँकी सबैलाई चाहिँ सन्देश पुर्याए जस्तो। त्यो ढङ्गले नबुझौँ न। विधिसम्म चल्दाखेरि त्यो ढङ्गले सोच्नु मिलेन। अब व्यावहारिक सामाजिक गतिविधिमा चाहिँ तपाईँले भनेको कुरा ठिक हो, किनभने छोरी कुटेर बुहारी तर्साउने, बुहारी कुट्नु भएन, कुटुमा छोरी, आफ्नै छोरीलाई बजाएपछि गलत गऱ्यो भने मलाई पनि बाँकी राख्दैन भनेर अनुशासित, मर्यादित र संस्कारी बन्ला भन्ने होला नि त। त्यो कारबाहीको डन्डा यहीँ सकिएको हो कि अझै चल्छ? अनि यो त निरन्तर चलिरहने प्रक्रिया। जो गलत हरकत गरेर गलत बाटोमा जान्छन् त्यो कोही पनि बाँकी रहँदैन। अब के हुनु, देशैभरि समानान्तर सङ्गठनहरू धमाधम बनिरहेका छन्। होइन, म त धन्यवाद दिन्छु। अरूले कसरी सोध्छ, म त उहाँहरूलाई समानान्तर सङ्गठन भने नेकपा एमालेकै झन्डा, नेकपा एमालेको सूर्य चिन्ह बोकेर अलग अलग नेकपा एमालेको प्रचार गरेकोमा चाहिँ म धन्यवाद दिन्छु। जुन किसिमको सङ्गठनै खोल्ने, कार्यालय खोल्ने कुरा गरेको छ त्यो चाहिँ गलत हो, विधान त। तर प्रचार गरेकोमा त धन्यवाद दिन्छु, किनभने सूर्य चिन्ह नेकपा एमाले रहेछ भन्ने त बुझ्यो नि त। त्यसमा हाम्रो आम कार्यकर्ताहरू त, हाम्रो तल समर्थक सबै त खुसी छन्, जसले गरे पनि सूर्यको प्रचार गरिरहेको छ। हामी आफै खुदै गर्नुपर्ने, हामी भन्दा पनि के भन्छ 100-200 किलोमिटर प्रति घन्टाको दरले उहाँले प्रचार गरेर हिँड्नु भएको छ। तर त्यो प्रचार गर्ने समय चाहिँ थोरै छ कि। त्यसो हुँदाखेरि कतै त्यस्तो ढाडस दिएर यो स्थितिमा आफ्नो अनुकूलको केही गर्न सकिन्छ, गराउन सकिन्छ कि भनेर सायद नेतृत्व पङ्क्तिको निर्देशनमा त्यस्तो भएको होला भन्ने मलाई लाग्छ। कारबाही भनेको पार्टीबाट निकाल्ने मात्रै हो कि उसँग जोडेका अन्य पदहरूबाट पनि निकाल्ने हो? किनभने सांसद छन् कि धेरै। अब यस्तो छ, त्यो सेकेन्ड फेजमा आउँछ। सांसदहरू निकालेको देख्नु पनि भर्खरै होइन, अब त्यो सेकेन्ड फेजमा आउँछ। सुध्रेर पुनर्मुसीको भयो भने सकिगयो, सुध्रेन अरू उदण्ड भयो भने त
त नमुना उदाहरण त आयो नि त। तर उनीहरूले त एक्सन थालिसके। अब माधव नेपाल भन्दा पनि प्रचण्डको पार्टी, जो प्रचण्डको पार्टीबाट मन्त्री भएर एमालेमा प्रवेश गरेका छन्, एमालेका केन्द्रीय सदस्य भएका छन्, उनीहरूको सांसद पद समेत नरहने गरी उनीहरूलाई निकालिदिइसक्यो। भनेपछि ओलीको पक्षमा लागेकालाई हेर्नुहोस् त कारवाही गरेको, निकालिदिइसक्यो। गृहमन्त्रीलाई निकालिदियो, 101 मन्त्रीहरूलाई निकालिदियो। कारवाही त ओलीले होइन, ओलीको पक्षमा लाग्नेलाई ओलीले धक्का हो नि यो त। हो, अब एमालेको ब्यानर बोक्ने होइन मन चाहिँ उतै भएकोहरूलाई पनि त्यही किसिमको दण्ड आउँछ। अब मेरो अनुमान है त्यो, त्यही किसिमको दण्ड आउनुपर्छ, आउँछ। यसरी छारष्ट यो गतिहीन मान्छेहरूलाई सधैँ कति बोक्ने, सधैँ बोक्न सकिँदैन। डुङ गनाइसकेको भारी त्योभित्र के छ भने कि अनुसन्धान गर्नु पर्यो, नगनाउने बनाउनु पर्यो, नभए यो ढङ्गको हरकत गरेर हिँड्ने मान्छेहरूको कारबाहीको विषय बन्नु। एमालेको झन्डा बोक्ने तर मन चाहिँ प्रचण्डको बोक्ने, हो, तिनीहरूलाई पदबाट निकालिन्छ। त्यो भनेको सांसद पदबाट उनीहरूलाई पनि निकालिन्छ। ढिलो भइसक्यो, उनीहरूले थालिसकेपछि हामी के हेरेर बस्ने? ढिलो भइसक्यो त, गर्नुपर्ने हो। सांसद पदबाट निकालेको त प्रचण्डले पो हो त, माधव नेपालहरूले होइन नि। होइन, त्यही त भन्दैछु। प्रचण्डले निकालेपछि यतापट्टिको त्यो हरकत गर्नेहरूलाई पनि प्रचण्डले जस्तो कारबाही गर्ने यताबाट ढिलो भयो भन्ने मलाई लाग्छ। तर अब सुरु हुन्छ, यसरी सुरु हुन्छ कि त्यो चाहिँ अब न घरका न घाटका हुन्छन्। कसरी निकाल्ने भन्नुहोस् त? एउटा सांसदलाई यिनीहरूले पो अब दल परिवर्तनको सूचना दिएको थिएर निकाल्न सजिलो भयो। कसरी निकाल्नुहुन्छ? गलत हरकत गर्ने, पार्टीकै विरोध गरेर हिँड्ने, सरकारकै विरोध गरेर हिँडेपछि त्यो अनुशासनहीनको काम होइन। अनुशासनहीन काम गरेपछि त अनुशासनहीनता विरुद्धमा त कारबाही हुन्छ नि त। पार्टीको विधानअनुसार हुन्छ। पार्टी दुई किसिमका सांसद छन्, एउटा प्रत्यक्ष निर्वाचित आएको, एउटा समानुपातिक आएको। दुईटै खाली हुन्छ। उताको पनि त निर्वाचित भएर आएको थियो नि, त्यो कसरी खाली भयो त? त्यसरी नै खाली हुन्छ। होइन, उनीहरूले त दल त्याग गरे नि। माओवादी केन्द्र त्याग गरेको सूचना उनीहरूले दिए। कसरी चाहिँ त्याग गर्यो? ऊ समर्थन फिर्ता नलिने, एमाले दिएको समर्थन फिर्ता नलिएपछि त फिर्ता नलिएकै कारणले उहाँहरू रहेको नि। पहिले फिर्ता लिइसकेको भए त उहाँहरू कि उता जानुहुन्थ्यो कि यता बस्नुहुन्थ्यो? यता बसेको खण्डमा कारबाही गरेर ठिक हुन्थ्यो। भनेपछि एमाले भित्रै माधव नेपाल पक्षधर जति सांसदहरू छन्, जो पार्टीको गतिविधि विरुद्ध अथवा ओलीका विरुद्धमा लागेका छन्, त्यो अनुशासनहीन काम हो र उनीहरूलाई सांसद पदबाट निकालिन्छ। त्यो निकाल्छ, तर त्यो समय लाग्छ। त्यसको केही कारणहरू होला। नेतृत्वले त्यति नसोचिकन अहिलेसम्म माया गरेर किन राख्नु? यसो गर्दाखेरि त घाटा आफैलाई हुँदैन भने, किनभने सङ्ख्या पुर्याउनु छ नि त, सरकार टिकाउनु छ नि। आफ्नै सांसदहरूलाई निकालिदिइसकेपछि त आफ्नो सङ्ख्या घटेन। हो, तपाईँले भनेको कुरामा पनि केही सत्यता छ। तपाईँले भनेको कुरामा केही सत्यता छ। त्यो कारणले मात्रै बाँचिरहेको छ, होइन भने मर्ता क्या नै गर्दा। तर डर यो पनि भयो कि आफ्नो पक्षका सांसदहरू भए भन्दैमा ओलीको पक्षमा उनीहरूले मत दिन्छन् भन्ने होइन नि। ल, भोलि अविश्वासको प्रस्ताव आयो अथवा प्रधानमन्त्रीले विश्वासको मत लिनु पर्यो, त्यो बेलामा माधव नेपाल पक्षधर सांसदहरूले के ओलीको पक्षमा मत देलान् र? अब यस्तो छ, त्यो किसिमको फ्लोर क्रस गर्यो, हामीलाई समर्थन कुनै दल आउनुभयो, कुनै दलको तर्फबाट हामीलाई समर्थन भयो, तर पनि अब भोटिङमा जानुपर्ने अवस्था आयो भने त्यतिखेर फ्लोर क्रस गऱ्यो भने त्यसको औषधि पनि हुन्छ अनि निर्वाचन घोषणा पनि हुन्छ। त्यो कुरा बुझेरै अहिले चाहिँ सायद उहाँहरू चुप लागेर बस्नुभयो होला भन्छु। अब मतदानमा जानुभन्दा अगाडिको एउटा स्टेज, प्रधानमन्त्रीले विश्वासको मत संसदबाट लिनुहुन्छ। जस्तो माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता गर्यो, उता कुन दिन फिर्ता गर्छ थाहा छैन। त्यसपछि विश्वासको मत त लिनु पर्यो नि। पहिलो स्टेज त त्यो हो। विश्वासको मत उहाँ लिनुहुन्छ कि लिनुहुन्न? किन त्यो बिचमा कसैले हाम्रो समर्थन छ भन्दै पनि बहुमत पुगिगयो नि ठुलो दलको नाताले। ठुलो दल भयो, बहुमत भएन। होइन, अरू कुनै दलले हाम्रो चाहिँ समर्थन छ भनिदिने बित्तिकै त बहुमत भएन। बहुमत पुगेपछि के को विश्वासको मत दिने? माओवादी केन्द्रले जोकै छोडेर जाउँ न, के मतलब? माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिनुभन्दा अगाडि नै फिर्ता लिने बित्तिकै, फिर्ता लिएपछि वा फिर्ता लिने बित्तिकै कुनै अन्य दलले केपीले सरकारलाई चाहिँ हाम्रो समर्थन छ भन्ने बित्तिकै टाउको गनेसेको बाद त सङ्ख्या पुग्यो 138 पुगेको बाद त त्यहाँ के को विश्वासको मत लिने? कसले समर्थन गर्दैछ त्यो चाहिँ अब भविष्यले देखा होला, अहिले भन्न मिलेन। जनता समाजवादी पार्टीको हल्ला छ, गफ पनि भइरहेछ। हल्ला त अब काङ्ग्रेसकै छ, अब के भन्छ जनता समाजवादी पार्टीकै छ, तर त्यो कसले दिन्छ त्यो समयले बताउँछ। काङ्ग्रेसले पनि यो सरकारलाई समर्थन गर्ने कुरा छ। गर्ने र नगर्नेमा द्वन्द्व चर्केको देख्नु भएन काङ्ग्रेसभित्र? होइन, अनि देख्नु भएन
उहाँ ज्वारी परेको एउटा उहाँहरूको कुन चाहिँ एउटा कार्यक्रममा मञ्चबाटै एकले अर्कोलाई धारे हात लाउँदै त्यहाँ बोलिरहेको। अब पहिलाको पीडा बिर्सेको छैन नि शेरबहादुर देउवा, सभापति शेरबहादुर देउवाले पहिलाको पीडा बिर्सेको छैन नि। सत्तामा टाँसिने, अर्कोसँग गठबन्धन गर्ने। अहिले उहाँले भनिरहनु भएको छ विभिन्न मञ्चमा त्यो कुरा। ओलीले ठिक समयमा ठिक मान्छेलाई लात हाने भनेर त भन्नुहुन्छ। शब्दै त्यही प्रयोग गर्यो। हो त्यो अब नेतृत्वले पुरा गरेपछि त्यो त्यसलाई भनेपछि तपाईँको हिसाबमा काङ्ग्रेसको संस्थापन सभापति शेरबहादुर देउवा पक्ष र जनता समाजवादी पार्टीमा महन्त ठाकुर, राजेन्द्र महतोको पक्ष, प्रधानमन्त्री केपी ओलीको पक्षमा छन् र उहाँलाई सङ्कट आउने बित्तिकै उनीहरूले समर्थन गर्छन्। खास गरेर अब शेरबहादुर देउवा त चुनावकै पक्षमा छ नि, अहिले प्रतिपक्ष भएर बस्नु परेको छ। उहाँ त मास पार्टीको चाहिँ नेता हो। अब अहिले वामपन्थी शक्तिहरूमा यो खालको चाहिँ खिचातानी आउँदाखेरि त बहुमत ल्याउँछ भन्ने आशा छ। त्यो आशा गर्नु स्वाभाविक पनि हो। तर कुरो कहाँ बिग्रियो भने काङ्ग्रेसले त आफ्नै नेतृत्वमा सरकार गठन गर्ने र प्रधानमन्त्रीलाई राजीनामा देऊ भनेर केन्द्रीय समितिबाट निर्णय गरेको छ। खास कुरा काङ्ग्रेसको त यो हो नि। त्यो चाहिँ काङ्ग्रेसको केही बाङ्गाटिङ्गा साथीहरूलाई सजाउने गरी भएको होला। त्यहीँभित्र पनि बाङ्गाटिङ्गा कुरा गर्ने छ नि त। यो आन्तरिक द्वन्द्व व्यवस्थापनका लागि आन्तरिक लागु हुने निर्णय होइन त्यो। त्यो यसै भन्न सकिन्न। त्यो लागु हुन पनि सक्छ, लागु नहुन पनि सक्छ। तर के छ भने त्यहाँ पनि त एक हिस्सा त आफ्नो नेतृत्वमा सरकार बनाएर जानुपर्छ भन्ने छ। अब सरकार बनाएर पनि यस्तो अवस्थामा आज बनाउँछ भोलि झिक्दियो भने त सेकुर भएन। त्यसो हुनाले चुनावै प्रमुख कुरा हो भन्ने चाहिँ बुझ्यो। अब यसो तपाईँहरू जस्तै मिडियाले जुन छापाहरूमा, यस्तै मिडियाहरूमा, टेलिभिजनहरूमा उहाँले व्यक्त गरेको कुरा सुन्दाखेरि चाहिँ अब यो चुनावै निर्वाचन नै पहिलो कुरा भनेपछि निर्वाचनका विषयमा देउवा र ओलीको बोली एउटै हो जहाँसम्म लाग्छ। के रहेछ केमिस्ट्री, के रहेछ देउवा र ओलीको? केही छैन, किनभने उहाँहरू अब प्रजातन्त्रवादी, हामी वामपन्थी कम्युनिस्ट पक्षधर। तर कहिलेकाहीँ राष्ट्रियतालाई अग्रभागमा राखेर हेर्दा ती आफ्ना वैचारिक धरातलहरूमा केही तपाईँ कम्प्रोमाइज गरेर जानुपर्ने अवस्था आउँछ राष्ट्रलाई अग्रभागमा राखेर। त्यसो हुँदाखेरि अहिले राष्ट्रियता र राष्ट्रिय स्वाधीनताको पक्षमा जति पनि कामहरू भएको छ त्यो कामले गर्दाखेरि आम नेपालीहरू चाहिँ गौरवको अनुभूति गरिरहेको छ कि त्यसको चाहिँ साख बचाउन पनि नेतृत्वले पदैको निम्ति चाहिँ अहिले गति छाडिहाल्नुपर्ने किसिमको जो थुप्रै राष्ट्रिय मुद्दाहरूमा प्रधानमन्त्री र शेरबहादुर देउवाबीच सहकार्य हुँदै आएको छ जहाँसम्म लाग्छ। किनभने शेरबहादुर देउवा राष्ट्र रहे पो ऊ पनि यहाँ सभापति हुने, प्रधानमन्त्री। तर राष्ट्रै नरहे त के हुन्छ त? त्यसो हुँदाखेरि राष्ट्र चाहिँ अग्रभागमा हो, मुलुक चाहिँ अग्रभागमा हो, हाम्रो स्वाधीनता अग्रभागमा हो। त्यसरी हेर्नुपर्छ। यो कहिलेकाहीँ काङ्ग्रेसमा प्रश्नहरू उठ्ने गर्छन् कि विगतमा उनीहरूका छलफलमा हामीले पनि सुनेको देखेको, सरकारका भ्रष्टाचार सम्बन्धी विभिन्न कुराहरू बाहिर आउँदाखेरि सरकारले संरक्षण गरेको, प्रतिपक्षी नबोलेको, किन प्रतिपक्षी बोल्दैन, शेरबहादुर देउवा किन चुप छन् भन्नुको पछाडि त ओली र शेरबहादुर देउवाको एउटा अघोषित सहकार्य जस्तो रहेछ होइन? त्यसलाई त्यो ढङ्गले हेर्नु हुँदैन। अब कम्युनिस्ट पार्टीले त बल्ल न फुल मेजोरिटीको सरकार बनाएको हो। काङ्ग्रेसले त पटक पटक बनायो, पटक पटक नेतृत्व गर्यो। त उहाँहरूको पालाको पनि त खोजी होला नि त। यता आरोप लगाइरहँदा उहाँहरूको पालामा भएको चाहिँ यत्रो देशका सबै उद्योग कल कारखानाहरू चाहिँ ध्वस्त, अनि त्यो कल कारखाना काम गर्ने मान्छे खाडी मुलुक, अनि रेमिटेन्समा हामी रमाउने। तर त्यही रेमिटेन्स दिने मान्छे आउँदाखेरि बोर्डरमा नाकामा चाहिँ लुटिने, त्यस्तोतर्फ उनीहरूको सुरक्षाको तर्फबाट कुनै गतिविधि नहुने, कोही नबोल्ने, यस्तोमा हुन्छ। रेमिटेन्स लिने नाममा अहिले चाहिँ विदेशमा चाहिँ के भन्छ कति युवाहरू गइरहेछन्, कति कष्टपूर्ण जीवनहरू बिताइरहेछन्। नजानु गइहालियो, अब फर्किनु पनि आउने जाने खर्चै उठेको छैन, कति कष्टकर जीवन बिताइरहेछ। यस्तो यस्तो घटना परिघटनाहरूले गर्दाखेरि हामीले तत्कालको फाइदा होइन, दूरगामी चाहिँ नि लक्ष्यलाई तपाईँको प्राप्त गर्ने कुरामा अनि म त के हुन त त्यो अप्ठ्यारो कुरा होइन। अब अर्को के छ भने जसपासँग तपाईँहरूको सहकार्य कसरी हुन्छ भन्ने हो। यस्तो अब जसपाको मागहरू जो छन् होइन, रेशम चौधरी लगायत केहीहरूको रिहाई,
अब त्यो चाहिँ अदालतले उसलाई जन्मकै सुनाएको हो। संविधान संशोधनको विषय उसको छ। संविधान संशोधनको विषयमा नेकपा एमाले अझ यसमा पनि प्रधानमन्त्री केपी शर्मा ओली प्रश्न हुनुहुन्छ। विगतमा त संसदमा भोटिङ हुँदा विपक्षमा भोट हाले हो नि, होइन? त्यो भएको हुनाले अब अहिले एउटा कुर्सी जोगाउनको निम्ति जसपाका यी अस्वीकार्य मागहरूलाई प्रधानमन्त्री ओली पुरा गर्न कसरी तयार हुने अवस्थामा पुग्नुभयो? पहिलो कुरो, संविधान डिजिट वस्तु होइन, त्यो समय सापेक्ष संशोधन गर्न सकिने धेरै आधारहरू छन्। त्यस्तोमा कस्तो हुन्छ भने अब मैले अस्ति पनि कहीँ कतै भने जस्तो लाग्छ, भान्जोहरूलाई ज्वाइँहरूलाई नागरिकता दिने बाहेक नेपालीलाई नागरिकता दिने कुरा के समस्या पर्यो? बुहारीलाई नागरिकता दिने, बुहारीले जन्मेको हाम्रै सन्तानलाई नागरिकता दिने कुरा कुनै समस्या छैन। तर हामी भान्जा र ज्वाइँहरूको पक्षमा भने त्यसको छुट्टै प्रावधान छ। 15 वर्ष बस्नुपर्ने, नेपालमा कुनै कारोबार गरेर बसेको हुनुपर्नेदेखि लिएर नेपाली लेख्न र बोल्न दुवै जानेको हुनुपर्नेदेखि यो प्रावधान धेरै छ। त्यो झन्झटिलो छ। अहिले त बुहारीलाई पनि 7 वर्ष पुगिसक्यो। पहिला आएको भोलिपल्ट पाइन्थ्यो नि। अनि बुहारीहरूको हरकत देखेपछि, सदनमा बुहारीहरूको हरकत देखिसकेपछि त्यो पनि 7 वर्ष लागु भइसक्यो, होइन त? त्यसो हुँदा यस्तो कुराहरूलाई निपटाएर गरेर तलको चाहिँ तराईवासी नेपाली दाजुभाइहरूको चाहिँ तपाईँको चाहिँ सहानुभूति बटुल्ने प्रयास हुनसक्छ उहाँहरूको। त्यो आफैमा अनौठो चाहिँ होइन, तर उहाँहरू पनि विशुद्ध नेपाली हुनुको नाताले राष्ट्रपति धारबाट सोच्ने हो भने सायद त्यस्तो मुद्दाहरू व्यवस्थापन हुन्छ। त्यही भएको हुनाले पहिला अब नागरिकता विधेयक पनि पेन्डिङमै छ, त्यो आउनु ठाउँमा भयो। चौधरीको अब यस्तो छ, त्यसको त्यसलाई राजनीतिक मुद्दा बनाइएको छ उहाँहरूको तर्फबाट। अब राजनीतिक मुद्दाहरूमा कतिपय मान्छे छुटेका छन्। त्यसो त अब 17,000 कहाँ मैले मात्रै मारेको? राजनीतिक मुद्दा केलाई भन्ने, आपराधिक केलाई भन्ने? 17,000 मैले कहाँ मारेको र 5,000 त हो नि भनेपछि त एकजना मार्दा त 20 वर्ष 5 वर्ष मार्नेहरू त यहाँ ठाडै सत्ताको खोजीमा सत्तासीन भएर हिँडिरहेछन् भने त्यो त एउटा सामान्य घटना हो। नहुनु पर्थ्यो, दुर्भाग्यपूर्ण हो त्यो घटना, तर सामान्य घटना हो। त्यतिखेर पर्यो, खुदै उहाँ त्यहाँ थिएन, तर पनि अब आम जनताले चाहिँ ऊप्रति चाहिँ उस गर्यो र पनि जेलै बसेर चुनाव जित्यो नि त। जोस चौधरी सहित जसपाका अब अहिले नियन्त्रणमा रहेका कार्यकर्ताहरूलाई रिहा गर्ने प्रक्रिया सुरु भयो। चौधरीलाई पनि रिहा गरिन्छ। अब मैले बुझेको केपीले राष्ट्रवादी धारबाट चल्ने नेता हुन्। त्यसो हुँदा राष्ट्रको हितमा हुन्छ भने उहाँले राष्ट्रको हितलाई अग्रभागमा राखेर केही गर्नु। राष्ट्र हित हो कि आफ्नो हित हो? होइन, त्यो राष्ट्र हितलाई असर नपर्ने रहेछ भनेर ती माग मुद्दाहरू चाहिँ व्यवस्थापन गर्ने पाटोमा उहाँले चाहिँ अगाडि बढ्नुहुन्छ। होइन, राष्ट्रिय स्वतन्त्रता, अखण्डता, सार्वभौमसत्तामा असर गर्ने खालको, सामाजिक चाहिँ सद्भावमा चाहिँ विचलन आउने खालको चाहिँ कामहरू हुन्छ भन्दा त्यो त केपीओलीबाट हुँदैन। अब पदै जोगाउनको लागि उहाँ त्यो गर्नु। एउटा आशंका के छ भने अघि नै यहाँले भने जस्तो माओवादी केन्द्रले समर्थन फिर्ता लियो भने त्यो बेलामा अन्य कुनै शक्तिहरूले समर्थन गरिहाल्छन्, सरकार बहुमतमै हुन्छ, चलिरहन्छ, केही समस्या हुँदैन। तर यदि हुन्छ समर्थन फिर्ता गर्यो, बहुमत जुटाउन सकिएन भने त्यो बेलामा प्रधानमन्त्री के गर्नुहुन्छ? अब के गर्नुहुन्छ र? अब नियमअनुसार बहुमत पुर्याउन नसक्ने भइसकेपछि त सत्ताभन्दा बाहिर जानु पर्यो, होइन? या ठुलो दल हुनुको नाताले अरूको पनि बहुमत पुग्ने स्थिति नदेखेपछि फेरि चुनावमा जानुहुन्छ, के फरक? त्यो भने संसद विघटन गरेर हो, फेरि संसद विघटन गर्ने? किन नगर्ने? के भयो त यो? संसद विघटन गर्दा हिजो के भयो देख्नु भएन? होइन, हिजोको बेग्लै पाटो थियो, आज बेग्लै अवस्था छ। किन? प्रधान न्यायाधीश उनै हुन्, प्रधानमन्त्री उनै हुन्, दलका नेता यिनै हुन्, देश यही हो, जनता हिजो नेकपाले गरेको थियो, अब त एमाले गर्छ। सेटिङ है पुरै। अब भिन्नता, त्यसलाई सेटिङ भन्नु मिल्दैन। अब एउटा सम्मानित, सबैले मानेको, हामीले अहिलेसम्म विश्वास गरेको सम्मानित अदालतबाट हुने हरेक गतिविधिलाई हामीले सम्मान गर्न सक्नुपर्छ। त्यसमा अब चित्त नबुझे विभिन्न विधि छ, पुनर्लोकनदेखि लिएर तपाईँको अनेक भ्याकेटमा जानेदेखि लिएर अनेक प्रक्रिया छ नि त। त्यो जाँदा ठिक छ कि छैन भन्ने सोचेर अहिले चुप्लाएर बसेको छैन। पुनर्लोकनको निम्ति जानेहरूको पनि त पुनर्लोकनको निवेदन खारेज भयो त, किनभने त्यो तर्कसँग थिएन, न्यायसँग थिएन। जस तपाईँले स्पष्ट भन्नुभयो, सकभर सरकारको बहुमत नै हुन्छ, यो अल्पमतमा जाँदैन। यदि सरकार अल्पमतमा गएर बहुमत जुटाउन नसक्ने परिस्थिति बन्यो र विपक्षीहरूले पनि नयाँ विकल्प दिएनन् भने त्यो बेलामा संसद विघटन हुन्छ र मुलुक निर्वाचनमा जान्छ। हो, त्यसको त विकल्प छैन। हस्, हुन्छ। निकै प्रश्न विचार राखिदिनु भयो, धन्यवाद।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपासुर शेर्पा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यही सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।